मेरो ब्याकग्राउन्डमा जुनै बजार छ है अनि यहाँ माथि डाँडासम्म चाहिँ घुम्न जाने भनेर डाँडातिर घुम्न आइरहेको छु अनि यहाँनिर चाहिँ खच्चरहरूले पुरा ढुङ्गाहरू यतातिर चाहिँ खच्चरहरूले ढुङ्गा यस्तै बोक्छ है अनि बिहान बिहान चाहिँ एकचोटि माथिसम्म यसो घुम्दै जानु पर्ला माथि डाँडाबाट चाहिँ दुनै बजार मास्क निकाल्नु चाहिँ बिर्सेछु कि यहाँको यो इन्भाइरोमेन्टमा चाहिँ मास्क लगायो भने यो इन्भाइरोमेन्टको चाहिँ इन्सल्ट गरेर जस्तो हुन्छ कि होइन जस बाटो चाहिँ एकदमै गाह्रो रहेछ है एकातिर गाह्रो थियो भने अर्कातिर चाहिँ मलाई रमाइलो पनि लागिरहेको थियो है अब यसरी पहिलोचोटि चाहिँ म बाइकमा दुनैसम्म आएँ योभन्दा अगाडि पनि आएको थिएँ दुनै आएको छु डोल्पा पो योभन्दा अगाडि चाहिँ म 2071 आएको थिएँ है त्यतिखेर चाहिँ अब प्लेनमा आएँ प्लेनमा गएँ खासै मलाई त्यो यहाँको त्यो जुन बाटोमा भोग्नुपर्ने दुःख हुन्छ नि त्यो चाहिँ भोगाइ भएन अनि योपालि चाहिँ मजाले भोगियो अब बाटोमा अरूले भन्दाखेरि हे डोल्पा पुग्यो मुस्ताङ पुगियो भनेर भन्दाखेरि आफूलाई जति सजिलो लाग्छ नि त्यो सजिलो चाहिँ छैन कि आउनु एकदमै गाह्रो रहेछ नाजुक अवस्था छ बाटोको चाहिँ अनि पुल मात्रै लगभग 6-7 पुल तर्नुपर्ने पुल पनि झुलुङ्गे पुलहरू तर्नुपर्ने अनि झुलुङ्गे पुलहरू पनि हावाले हल्लाइरहने मान्छेहरू आवाजात गरेर आउने अनि कहिले बाइक नै ढल्ला भन्ने डर पुलमा पनि तैपनि सकुशल यहाँसम्म पुगियो होइन त्यही नै रमाइलो हो अब बाटोमा आउँदाखेरि पाएको सबै दुःखहरू जति पनि आफूलाई झन्झट भएको थियो त्यो दुःखहरू चाहिँ बिर्सियो